राइट फेरि पनि सबैजना जय मसी अनि त्यसपछि ह्याप्पी गुड फ्राइडे आज चाहिँ हामी थ्याङ्क यू अब चाहिँ हामी एउटा सानो भजन गाउनेछौँ फर्स्टमा अनि त्यसपछि हामी अलिकति परमेश्वरको वचनबाट हेर्नेछौँ है त भजन नम्बर 102 103 है यसुको दुःख र मृत्युवाला गीत हो हामी चाहिँ गाउनेछौँ हजुरले मलाई सपोर्ट गर्नुहोस् है अब चाहिँ हामी सुरु गर्नेछौँ है त्योभन्दा सुरुमा हजुरले पल्टाइसक्नुभयो 102 103 मेरो भजन छैन 102 मा चाहिँ स्तुति होस् प्रभुको जय जयकार अनि त्यसपछि 103 मा चाहिँ जीवनको स्वामी प्रभुलाई हो है मलाई आउँछ बाहिर जानु पर्यो ल हामीसँगै सामेल हुनु है त बेबी गाउनु सुतिरहनु भएको अघिसम्म उठ्नु भएको थियो पहिले त लास्टै भएर सुत्नु भयो ज्वरो होला जस्तो आँखा मलाई छ भने सुत्नु भयो यार ठिकै छ हामी 3 जना गाउँ न त केही छैन स्तुति होस् प्रभुको जय जयकार स्तुति होस् प्रभुको जय जयकार भुल्ने छैन म त्यो दृश्य प्रभु येशूको कल्भरी भनिने ठाउँमा उनी त्यागिएका हात र पाउर शरीर उनको चोटै चोटले पूर्ण थियो हात र पाउर शरीर उनको चोटै चोटले पूर्ण थियो मैले सबै कारण मेरो धर्म मैले जाने ती सबै कारण मेरो धर्म भुल्ने छैन म त्यो वचन भनेको क्रिस्टले कल्भरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके पुत्र तेरा सधर्म सबै पापको ऋण तिरिसके उद्धार तेरा लागि यहाँ कमाई जो मैले उधार तेरो लागि यहाँ कमाइछु मैले स्तुति होस् प्रभुको जय जयकार स्तुति होस् प्रभुको जय जयकार त्यही हामी 103 को गाम अनि त्यसपछि हामी एकछिन प्रार्थना गरेर अनि अलिकति परमेश्वरको वचनबाट हेरौँ है त
103 मा चाहिँ जीवनको स्वामी प्रभुलाई भन्ने छ। जीवनको स्वामी प्रभुलाई महिमा होस् सदा। म जब फुल्छु तपाईँलाई कल्वरीमा डोर्याउँ। भुल्छु जब गोलगताको कष्टको प्रार्थना तपाईँको। भुल्छु जब प्रेम तपाईँको कल्वरीमा डोर्याउँ। देखाऊ मलाई चिहानुको दूध गन्ने घेरेको। जहाँ यस कठोर हृदयले गर्छु अर्पण उनलाई। भुल्छु जब गोलगताको कष्टको प्रार्थना तपाईँको। भुल्छु जब प्रेम तपाईँको कल्वरीमा डोर्याउँ। मरियमले चिहानमा दादली तपाईँलाई खोजेथी। हृदयको दानले म पनि खोज्न सकूँ अनि। भुल्छु जब गोलगताको कष्टको प्रार्थना तपाईँको। भुल्छु जब प्रेम तपाईँको कल्वरीमा डोर्याउँ। छु प्रभु भोग्नलाई तयार आफ्नो त्यो क्रुसको भार। गर्नेछु जीवन दुःख पार। शक्ति देउता भुल्छु जब गोलगताको कष्टको प्रार्थना तपाईँको। भुल्छु जब प्रेम तपाईँको कल्वरीमा डोर्याउँ। भुल्छु जब गोलगताको कष्टको प्रार्थना तपाईँको। भुल्छु जब प्रेम तपाईँको कल्वरीमा डोर्याउँ। हालेलुया। जीवित पिता परमेश्वर बा, हामी धन्यवाद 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 भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद, हामीले राम्रोसँग गाउन सक्यौँ। अब चाहिँ हामी 103 पिता तपाईँ परमेश्वर बा, हाम्रो निम्ति प्रभु यो क्रुसमा तपाईँ मर्नुभयो प्रभु, गाडिनुभयो प्रभु। तपाईँ परमेश्वर बुवाले प्रभु हामीलाई प्रेम गरेर प्रभु हामी मर्नुपर्ने ठाउँमा पिता हाम्रो पापलाई प्रभु
प्रभु तपाईँले प्रयासित गर्नको निम्ति तपाईँ परमेश्वर बुवाले हामीलाई प्रेम त्यो प्रेम तपाईँले क्रुसको माध्यमबाट देखाउनु भयो पिता हामी धेरै धेरै धन्यवाद भन्न चाहदछौँ पिता तपाईँ परमेश्वर बुवा कति प्रेमिलो हुनुहुँदछ पिता तपाईँको दुःख र कष्ट त हामी कहिले पनि प्रभु हामी वर्णन गर्न सक्दैनौँ प्रभु त्यो प्रेम तपाईँको प्रभु त्यो तपाईँको कृपा तपाईँ परमेश्वर बुवाले जुन दर्शाउनु भएको प्रभु त्यो प्रेम थियो प्रभु त्यो कसैले पनि गर्न सक्दैन पिता तपाईँको त्यो अमूल्य प्रेमको लागि हामी धन्यवाद दिँदछौँ प्रभु त्यो दुखाइ र कष्ट अनि त्यो प्रभु कुटाइ तपाईँले जति सहनु भयो पिता त्यो परमेश्वर बुवा त्यो मेरै लागि थियो हाम्रै लागि थियो पिता हामी धन्यवाद भन्दछौँ प्रभु तपाईँ एउटा असल परमेश्वर हुनुहुन्थ्यो तपाईँमा कुनै खोट थिएन तर प्रभु मानिसहरूले तपाईँलाई त्यो प्रभु कति वर्षदेखिको नराम्रो व्यक्ति लगाएर तपाईँलाई क्रुसमा टाग्न लगाए पिता त्यो प्रभु तपाईँले त्यो पनि सहनु भयो पिता धन्यवाद छ तपाईँलाई तपाईँ परमेश्वर बुवालाई धन्यवाद भन्दछौँ पिता हामी कति प्रभु भाग्यमानी छौँ प्रभु हामी कति प्रभु आशिषित छौँ कि तपाईँ परमेश्वर बुवा जस्तो परमेश्वरलाई हामीले पुज्न पाएका छौँ प्रभु हामी केही भुल्न सक्दैनौँ प्रभु त्यो तपाईँ परमेश्वर बुवाले दर्शाउनु भएको त्यो प्रेम प्रभु त्यो क्रुसमा देखाउनु भएको प्रेम हामी कहिले पनि बिर्सन सक्दैनौँ प्रभु तपाईँ परमेश्वर बुवाले कतै ठाउँ नराखिकन सबै शरीरमा चोट र घाउ प्रभु हरेक ठाउँमा तपाईँले प्रभु त्यो कोर्रा खानुभयो र पनि तपाईँले हामीलाई प्रेम गर्न छोड्नु भएन प्रभु पिता हामी जान्दछौँ प्रभु तपाईँ परमेश्वर बुवाको प्रेमलाई हामी महसुस गर्न सकौँ प्रभु तपाईँ परमेश्वर बुवा हाम्रो पापको निम्ति प्रभु तपाईँ परमेश्वर बुवा मरिदिनु भयो प्रभु तपाईँले अब उसो जति मानिसहरू जिउँदछन् त्यो परमेश्वर बुवा तपाईँमा तपाईँको उद्धारताको लागि प्रभु तपाईँले त्यो सेल्भेसन तपाईँले त्यही बेला देखाइदिनु भयो पिता धन्यवाद धन्यवाद प्रभु हामीसँग केही छैन प्रभु तर हाम्रो यो धन्यवाद र हाम्रो यो चोखो हृदय तपाईँ परमेश्वर बुवालाई हामी अर्पाउँदछौँ पिता प्रभु तपाईँ परमेश्वर बुवाको त्यो चिहानमा प्रभु तपाईँ परमेश्वर बुवाले प्रभु त्यहाँ अन्त्य गराउनु भएन त्यो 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 दिन प्रभु त्यो जुन शुक्रबारको दिन थियो त्यो अन्त्य थिएन पिता तर तपाईँ परमेश्वर बुवा अझै त्यसमा भर्खर सुरु भएको थियो कि परमेश्वर चाहिँ तपाईँ परमेश्वर चाहिँ एउटा सर्वशक्तिमान परमेश्वर हो भनेर तपाईँले त्यही ठाउँमा तपाईँले सबै मानिसहरूलाई प्रभु देखाउनु भयो प्रभु ती मानिसहरूले त्यो गार्डहरूले त्यहाँ केही गर्न सक्दैनथे कि तपाईँको शक्ति कति ठुलो थियो भन्ने कुरा पिता धन्यवाद तपाईँलाई प्रभु तपाईँ परमेश्वर बुवालाई हामी धेरै धेरै धन्यवाद भन्दछौँ हाम्रो पापको लागि हाम्रो हरेक प्रभु दुःख कष्टको लागि प्रभु हामी धन्यवाद भन्दछौँ प्रभु तपाईँले त्यो दिन तपाईँले देखाउनु भयो कि स्वर्ग र संसारको मिलन तपाईँले त्यही बेलामा गराउनु भयो पिता तपाईँ परमेश्वर बुवालाई हामी धन्यवाद भन्न चाहन्छौँ पिता धन्यवाद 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 तपाईँलाई प्रभु तपाईँलाई धन्यवाद भएको होस् बिन्ती अनि प्रार्थना जीवित येशूको नाममा आमेन धन्यवाद दिन चाहन्छु म चाहिँ थोरै अलिकति चाहिँ गुड फ्राइडेको बारेमा हजुरहरूको निम्ति भन्न चाहन्छु मैले अलिकति रेडी गरेको छु त्यो चाहिँ हामी एकैछिन हामी मनन गर्नेछौँ यो परमेश्वरकै यो गुड फ्राइडेकै बारेमा चाहिँ अलिकति छ होइन यसमा चाहिँ अब गुड फ्राइडे भन्दाखेरिमा चाहिँ मानिसहरूले चाहिँ अहिलेको समयमा चाहिँ के सोच्दछन् भन्दा चाहिँ गुड फ्राइडे भनेको त कसरी यिनीहरूले मनायो होला येशू ख्रीष्ट मरेको भनेको छ क्रुसमा टाँगिएको भनेको छ कसरी यिनीहरूले किन गुड फ्राइडे भन्छन् ह्याप्पी गुड फ्राइडे भन्छन् किन भनेको चाहिँ सबैजनालाई चाहिँ प्रश्न आउन सक्छ यो कुरामा तर पहिलाको समयमा पास्ट टाइममा चाहिँ गुडलाई चाहिँ होली भन्दो रहेछ होली फ्राइडे भनेर भन्ने रहेछन् अनि गुड अनि अहिले यो मोडर्नाइज हुँदा चाहिँ गुड फ्राइडे गरेर त्यसरी राखेको हो रे पहिला चाहिँ यो चाहिँ गुडलाई चाहिँ होली
जसरी होली बाइबल भने नि यसलाई चाहिँ अझ अरूहरूले कतिले चाहिँ गुड बाइबल पनि भन्दो रहेछ क्या सो होली मिन्स गुड अथवा गुड मिन्स होली यो एउटै हो अरे होइन यो यसरी चाहिँ गरेको अरे तर पवित्र दिन भनेको रहेछ क्या यो दिन त्यसैले चाहिँ यसमा चाहिँ परमेश्वर आफैले भन्नुभएको छ तिमीहरूको पापको निम्ति चाहिँ म मरिसकेको छु तिमीहरूको निम्ति तिमीहरूलाई मैले उद्धार गरेको छु भन्नु भने यो दिनमा गरेको त्यो दुःख र पीडाको लागि सम्झिने होइन कि लाइक त्यो कुराको लागि हामीले गुड फ्राइडे लेखेको होइन कि गुड फ्राइडे नाम दिएको होइन कि यो चाहिँ परमेश्वरले यसमा चाहिँ यो चाहिँ पर्पोज अफ द डे भने मिनिङ हो अरे क्या डे अफ मिनिङ भन्दो रहेछ क्या यो चाहिँ गुड फ्राइडे चाहिँ डे अफ मिनिङ क्या यसमा चाहिँ परमेश्वरले हाम्रो लागि मर्नु भयो नि त त्यो चाहिँ एउटा मिनिङ एउटा डे त्यो डे चाहिँ एउटा मिनिङफुल डे हो अरे के अनि यसलाई चाहिँ अब अर्को भनेको स्मरणीय दिन पनि भनिन्छ होइन यही दिनमा नै परमेश्वरले चाहिँ हामीलाई चाहिँ प्रेम दर्शाउनु भएको थियो हामीलाई प्रेम देखाउनु भएको थियो भन्ने होइन अब नेपालीमा त असल शुक्रबार भइहाल्यो है लाइकवाइज अब अर्को भनेको चाहिँ मतलब यो दुःख पीडाको लाइक बाइबलमा त दुःख पीडा अनि यस्तो आउँछ नि त्यो खुसीकोहरू कुराहरू छ तर यसले चाहिँ यसको मिनिङ चाहिँ के हो अरे भन्दा चाहिँ लाइक त्यो दुःख पीडाहरू भन्दा पनि यो चाहिँ सत्यता दर्शाउनलाई चाहिँ यो डे चाहिँ गुड फ्राइडे भनेर राखिएको अरे क्या लाइक इट रिभिल्स द गड्स ट्रुथ क्या परमेश्वरको ट्रुथलाई चाहिँ यसले रिभिल गर्छ अरे क्या यो डेले अनि यसमा चाहिँ अब अर्को भनेको चाहिँ यही दिनले चाहिँ प्रेमले चाहिँ न्यायको स्थान पाएको लाइक न्यायको स्थान दिएको दिन रे क्या लाइक लभ टुक द प्लेस अफ जजमेन्ट क्या यसमा चाहिँ होइन किनभने अब यही दिनमा मात्र चाहिँ फर्स्ट चाहिँ लभ वाट इज लभ भन्ने कुरा चाहिँ त्यतिखेरदेखि चाहिँ लाइक थाहा भएको अरे क्या प्रेम चाहिँ यतिसम्म हुन्छ लाइक क्रुसमा उहाँले त्यसरी हाम्रो लागि मरिदिनु भयो नि त न त्यो जस्तो लभ त अरू कसैले पनि देखाएको छैन नि त गरेको छैन नि त सो लभको पनि फर्स्ट चाहिँ त्यहीँबाट चाहिँ सुरु भएको अरे होइन त्यसपछि अब यसलाई चाहिँ मैले अघि भने जस्तै गुड अथवा होइन गुड फ्राइडे भन्नाले चाहिँ पेन अथवा दुःखको अर्थ बुझ्छ नि मान्छेहरूले होइन तर गुड फ्राइडेमा चाहिँ जुन घटना थियो यसु क्रुसमा टाँगिनु भएको चाहिँ यो चाहिँ उद्देश्यको लागि थियो क्या लाइक रोमी 5:8 बुढो हजुर पढ्नुहुन्छ यहाँ तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै क्रिस्ट हाम्रा निम्ति मर्नुभयो मेन त्यसैले यसमा चाहिँ अब प्रष्टै लेखेको छैन हाम्रो निम्ति चाहिँ उहाँले प्रेम चाहिँ कसरी देखाउनु भयो भने उहाँले त्यही क्रुसमा मरेर चाहिँ हामीलाई चाहिँ त्यति ठुलो प्रेम चाहिँ देखाउनु भएको छ होइन लाइक वी आर हिल्ड थ्रु द पेन उहाँको सफरिङ होइन उहाँको ब्लड उहाँको दुखाइ रगतले नै हामी चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ एउटा अमूल्य प्रेम चाहिँ त्यहीबाट देखाउनु भयो क्या जसले चाहिँ हामीलाई चाहिँ के त स्वर्गसम्म पुर्याउनको निम्ति चाहिँ परमेश्वरले बाटो र ढोका खोलिदिनु भयो क्या प्रेम त्यताबाट देखाउनु भयो जुन चाहिँ तपाईँको सहने कुरा थिएन क्या यदि हामी त्यो ठाउँमा भयो भने त हामी त अभियसली सक्दैनौँ नि त हामीलाई त अलिकति सियोले खोज्दाखेरिमा नि कति स्ट्रगल गर्छ है ती निकाल्नलाई पेन भएको हुन्छ तर परमेश्वरले त त्यत्रो कोरा खाएर त्यत्रो क्रुस त्यति टाढादेखि बोकेर अनि फेरि होइन अझ कति लछार पछार गरेर परमेश्वरलाई त कति धेरै दुखाइ पीडाहरू नै दिए नि त अझ आँखा घोचिदिए होइन खुट्टा भाँच्छु भन्दाखेरिमा परमेश्वरले प्राण त्याग्नु भएको थियो त्यसैले परमेश्वरको त्यो दुःख त्यो रगत नै हाम्रो लागि चाहिँ सबभन्दा अमूल्य हामीले चाहिँ अमूल्य कुरा पाएको होइन त्यो कुरा चाहिँ हामीले महसुस गर्न सक्छौँ उहाँको प्रेम त्यतैबाट देखिरहेको छ परमेश्वरसँगको सम्बन्ध र उहाँसँगको अधिकार पनि हामीले त्यही बेलामा पायौँ
हैन परमेश्वरले सधैँ काम चाहिँ गरि नै रहनु भएको हुन्छ लाइक यो होइन कि परमेश्वर त्यहाँ जुन येशू ख्रीष्ट जतिखेर त्यो टर्म होइन त्यो जुन स्टोन त्यो के भन्छ चिहानले जसरी उहाँलाई थुनिएको थियो थुनेर राख्दा पनि परमेश्वरको काम भइरहेको थियो त्यतिखेर पनि हैन किनभने उहाँ चाहिँ रोकिनु हुँदैन उहाँ चाहिँ हैन he work even in the silence हैन and the waiting अथवा पेनमा पनि परमेश्वरको चाहिँ काम भइरहेको हुन्छ अझ अब त्यति गरेर पनि अब त्यो अन्त्य चाहिँ त्यही थिएन क्या त्यो त स्टार्टिङ मात्रै थियो जब कि परमेश्वर जब त्यसपछि चाहिँ के भयो उहाँले अब त्यहाँ गार्डहरू पनि बसिरहेको थियो तर उनीहरूले केही नि गर्न सक्दैन थियो क्या लाइक उनीहरूलाई त्यति पनि थाहा थिएन अब के हुँदैछ अथवा के भयो भने उनीहरूले गर्न सक्ने पनि केही पनि थिएन क्या त्यो उनीहरूले रोक्न पनि सक्दैन थियो जुन परमेश्वर अब त्यसपछि त त्यहाँबाट माथि उठाइ लानु भयो नि त हैन एक दिन त्यहीँ भएर अनि परमेश्वर उठाइ लग्नु भएको नि त अनि त्यो कुरा चाहिँ त्यो गार्डहरू त्यहाँ स्ट्यान्ड बाई बस्दा पनि उनीहरूलाई थाहा भएन उनीहरू थाहा पाउँदैन थियो क्या त्यो मानिसको कन्ट्रोलमै थिएन हैन परमेश्वरको कुरा त्यसैले हामी चाहिँ अब क्रुसलाई महसुस गरौँ हैन वाइ हैन परमेश्वरले कसरी चाहिँ हैन किन त्यस्तो गर्नुभयो हैन लाइक हाम्रो लागि त्यत्रो प्रेम गरिदिँदाखेरिमा पनि हामी परमेश्वरलाई चाहिँ एउटा मुक्तिदाता भनेर ग्रहण र विश्वास गर्न सक्दैनौँ परमेश्वरको प्रेमलाई महसुस गर्न सक्दैनौँ भने त हामीले परमेश्वर भन्नुमा कुनै पनि केही पनि अर्थ छैन त्यसमा अब मैले भने चाहिँ द्याट इज द मोमेन्ट व्हेन हेभन टच द अर्थ क्या त्यतिखेर चाहिँ त्यो धरती र त्यो जसरी फाट्यो नि हैन त्यो चाहिँ त्यतिखेर चाहिँ स्वर्ग र संसारको चाहिँ एट्याचमेन्ट भएको रे के है अनि जस्टिस र मर्सी पनि त्यतिखेरदेखि भयो क्या किनभने परमेश्वरले के भन्छ हामीलाई चाहिँ यहाँ संसारमा हुँदा दुःख छ पीडा छ तर तिमीहरूलाई चाहिँ मैले चाहिँ यो संसारबाट हेर मैले जितिसकेको छु संसारलाई त्यसैले तिमीहरू ममा आओ भनेर भन्नुभएको छ नि यो जोन 16:33 मा भनेको छ क्या संसारमा तिमीलाई दुःख हुन्छ तिमीहरूलाई पीडा छ तिमीहरूले दुःख सहनुपर्छ तर गर हैन तिमीहरू हेर मैले संसारलाई जितेको छु भन्नुभएको छ हैन यो चाहिँ त्यसैले चाहिँ जस्टिस र करुणा चाहिँ हैन एकै यो गुड फ्राइडेको दिन चाहिँ यो उ भएको रे क्या जस्टिस र मर्सी चाहिँ यसको चाहिँ मिलन भएको क्या दिन क्या किनभने लेमी सो यो है ए जोन त्यो महापवित्र स्थानबाट पनि त पर्दा च्यातिएको नि हैन त्यो च्यातिए पछाडि चाहिँ स्वर्ग परमेश्वर येशू ख्रीष्ट मर्नु भए भनेकै पर्दा त्यो च्यातिएको एउटा त्यो सिम्बल हो नि त हैन अनि अब चाहिँ परमेश्वरलाई भेट्नलाई चाहिँ उसरी त्यो उसमा गए जस्तो हुँदैन यसरी पनि भेट्न पाइयो परमेश्वरलाई आजको दिनमै हो शुक्रबार हजुर यता लेखेछ नि यौना 16:33 मा हैन अझ पढिसर मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति हो संसारमा तिमीहरूलाई सङ्कट हुनेछ तर साहस गर मैले संसारलाई जितेको छु आमेन परमेश्वरले यतिखेर जितिसक्नु भयो क्या हाम्रो लागि चाहिँ यु आर रेडी टु मिट लाइक हैन तिमीहरू स्वर्गमा जानको लागि चाहिँ मैले बाटो खोलिदिएको छु भनेर चाहिँ उहाँले लाइसेन्स दिएको जस्तो भनौँ न हैन त्यो उहाँले त्यो दिन चाहिँ हामीलाई चाहिँ त्यसरी चाहिँ प्रेम चाहिँ त्यहाँबाट देखाउनु भएको त्यसैले हामीले यो कुरालाई चाहिँ सिरियसली चाहिँ लिनुपर्छ अनि परमेश्वरको प्रेमलाई चाहिँ यहीबाट चाहिँ हामीले चाहिँ महसुस गर्न सकौँ